हेलो गाइस, सिभिल लघुवित्त वित्तीय संस्थामा एससी वा एसएलसी पास गरेको स्टुडेन्टहरूलाई धेरै संख्यामा जब भ्याकेन्सी खुलेको छ। आज म कुरो गर्न गइरहेको छु कुन कुन पोस्टको लागि कति कति भ्याकेन्सी खुलेको छ र तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ, अप्लाई गर्नको लागि तपाईँलाई के डकुमेन्टहरू चाहिन्छ, सम्पूर्ण कुरोको बारे तपाईँलाई आज इन्फर्मेसन सेयर गर्न गइरहेको छु। साथीहरू, यदि तपाईँले एससी वा तपाईँले एसएलसी तपाईँले पास गर्नुभएको छ भने तपाईँलाई यसमा तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। र अप्लाई गर्नका लागि तपाईँको एउटा फोटो चाहिन्छ, यसको साथसाथमै तपाईँको नागरिकता र तपाईँको डकुमेन्ट इति चिजको आवश्यकता पर्न जान्छ। वा तपाईँको अनुभवको कुरो गर्दाखेरि अनुभव तपाईँलाई त्यस्तो केही मागिरहेको छैन। यदि तपाईँले दुईवटा पदको लागि खुलेको छ, एउटामा 37 कोटा रहेको छ एससी गरेको लागि, एउटामा 38 कोटा रहेको छ, र त्यसमा के रहेको छ, के चिज डकुमेन्टहरू मागेको छ, कति अनुभव मागेको छ, यसको बारेमा पनि म कुरो गर्न गइरहेको छु। र तपाईँसँग यति कुरो छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। र आउनुहोस्, तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ, कुन कुन पोस्टमा कति खुलेको छ, यसको बारेमा जानकारी गरौँ। आउनुहोस्, भिडियो सुरु गर्न गइरहेको छु। हेलो गाइड, सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडमा जब भ्याकेन्सी खुलेको छ। यसमा तपाईँले एसएलसी पास गर्नुभएको छ भने, एससी पास गर्नुभएको छ भने पनि तपाईँ यसमा अप्लाई गर्न सक्नुहुन्छ। आउनुहोस्, कुन कुन पोस्टको लागि खुलेको छ, कति योग्यता चाहिन्छ र तपाईँले कसरी अप्लाई गर्न सकिन्छ, सम्पूर्ण कुरो तपाईँले आज यस भिडियोमा तपाईँले सिक्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड र कर्मचारी आवश्यकता, तपाईँको प्रकाशित मिति 2078 साल 4/26 तपाईँको अहिले भर्खर आजै खुलेको छ। यो तपाईँको सिभिल लघुवित्तीय वित्तीय संस्था लिमिटेड तपाईँको घ वर्गको इजाजत प्राप्त संस्था रहेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यदि जति पनि नेपाली नागरिक छ इच्छुक यसमा अप्लाई गर्न पाउन सक्नुहुन्छ। यसमा तपाईँले सबभन्दा पहिलो पद अधिकृत रहेको छ। अधिकृतमा तपाईँको जिम्मेवारी, तपाईँको कार्यालय, तपाईँको यहाँ सूचना प्रविधि विभाग रहेको छ, आवश्यक सङ्ख्या 1 रहेको छ, सेवाको किसिम स्थायी रहेको छ, तपाईँको मान्य प्राप्त शैक्षिक संस्थाबाट वा सोच र उत्तीर्ण गरेको र यसमा कम्तीमा 2 कार्य अनुभव गरेको हुनुपर्ने हुन्छ अधिकृत पदको लागि, र थप अनुभव लघुवित्त सम्बन्धी सफ्टवेयर सञ्चालन अनुभव प्राप्त विशेष ग्रहता दिनेछ भनेको छ। यदि तपाईँले लघुवित्तमा अगाडि नै काम गर्नुभएको छ, लघुवित्त सम्बन्धी सफ्टवेयर चलाउन आउँछ भने तपाईँ राम्रो छ। त्यस्तै रहेको छ, कनिष्ठ अधिकृत रहेको छ, यसमा तपाईँको अनुगम अधिकृत र प्रमुख फिल्ड शाखा रहेको छ। यसमा पनि तपाईँको मान्यता शैक्षिक संस्थाबाट 2 तपाईँको कार्य अनुभव हुनुपर्ने हुन्छ, र तपाईँको 3 कार्य अनुभव हासिल गरेको हुनुपर्ने हुन्छ। यसमा विभिन्न किसिमको तपाईँको आवश्यक न्यूनतम योग्यता रहेको छ। यसमा थप योग्य अनुभवको लागि तपाईँको सुपरभाइजर वरिष्ठ सहायक पदमा काम गरेको, कम्तीमा 3 काम गरेको हुनुपर्ने हुन्छ, र अरू पनि धेरै किसिमको अनुभव रहेको छ। त्यस्तै तपाईँको सहायक कनिष्ठ रहेको छ, तपाईँको यहाँ अनुगम अधिकृत प्रमुख फिल्ड शाखा, यसमा पनि तपाईँको सेम त्यस्तै मान्यता शैक्षिकबाट प्रमाणपत्र हुनुपर्ने, 2 तपाईँको कम्तीमा अनुभव भएको, तपाईँको 1 कम्तीमा न्यूनतम 3 कार्य अनुभव, फलाउला जे रहेको सम्पूर्ण चिज रहेको छ। लघुवित्तमा यो चिजहरू चाहिन्छ र यो तपाईँले आफै पढ्न सक्नुहुन्छ। त्यस्तै रहेको छ, तपाईँको यहाँ वरिष्ठ सहायकको लागि तपाईँको रहेको छ शाखा कार्यालय प्रमुख, तपाईँको 37 तपाईँको आवश्यक छ यसलाई, र यसमा रहेको छ मान्यता प्राप्त शैक्षिक संस्थाबाट प्रमाणपत्र भएको र उत्तीर्ण भएको, वा तपाईँले एसएलसी वा एससी पास गरेको हुनुपर्ने हुन्छ, र कम्तीमा 2 सम्बन्धित क्षेत्रमा कार्य भएको हुनुपर्ने हुन्छ। तपाईँले यो कुनै पनि स्कुलमा काम गरेको अनुभवहरू देखाइदिनुहोस् र तपाईँले यो तपाईँको लागि बेस्ट रहेको छ। वरिष्ठ सहायक पदको लागि तपाईँले शाखा कार्यालय प्रमुखको लागि 37 रहेको छ यस्तै, यसमा तपाईँको एसएलसी वा एससी पास गर्नुभएको छ भने तपाईँले यसमा अप्लाई गर्न पाउनुहुन्छ, र 2 कम्तीमा कुनै क्षेत्रमा काम गरेको अनुभव देखाइदिनु पर्नुहुन्छ, र तपाईँको लघुवित्त वित्तीय संस्थामा 3 अनुभव तथा शाखा कार्यालय प्रमुख अनुभव भएको विशेष गाह्रता दिनेछ। यो तपाईँको छ भने ठिक छ, छैन भने पनि तपाईँको ठिक रहन्छ। अब तपाईँको अर्को रहेको छ कनिष्ठ सहायक, तपाईँको कनिष्ठ सहायक फिल्डको लागि 38 रहेको छ। 38 तपाईँको परीक्षार्थी तपाईँको रहेको छ, र यसमा तपाईँको हेर्न सक्नुहुन्छ न्यूनतम तपाईँको जुन योग्यता एसएलसी वा एससी पास गरेको हुनुपर्ने हुन्छ, र तपाईँले मोटरसाइकल चलाउन तपाईँलाई आउनुपर्ने हुन्छ। यसको साथसाथमै तपाईँको यदि कुनै पनि मोटरसाइकल छ भने तपाईँलाई एकदम राम्रो छ, तपाईँको जब फिक्स नै भइहाल्छ। मोटरसाइकल लाइसेन्स मोटरसाइकल छ भने तपाईँलाई जब फिक्स नै भइहाल्छ, सोच्नु होला कि।
र तपाईको दुईटा तपाईको लागि एसएलसी पास गरेको विद्यार्थीको लागि दुईटा रहेको छ, एउटा 37 वटा तपाईको कोटा, एउटा 38 वटा कोटा, र तपाईको एउटा तपाईको प्रमाणपत्र एसएलसी वा एससी पास गरेको र एउटामा मागेको तपाईको कम्तीमा 3 वर्ष कुनै पनि लघुवित्तमा काम गरेको हुनुपर्ने हुन्छ, एउटामा तपाईको मोटरसाइकल चलाउन आउनुपर्ने हुन्छ, लाइसेन्स छ भने अप्लाई गर्न सक्नुहुन्छ, बाइक छ भने ठिक छैन भने पनि तपाईको ठिक। अब कुरो गरेर तपाईले अप्लाई कसरी गर्न सक्नुहुन्छ, परीक्षाको किसिम तपाईको उल्लेखित पदहरूको लागि प्रस्तुतिकरण अन्तर्वार्ता हुन्छ, यसको तपाईँको डाइरेक्ट अन्तर्वार्ता नै हुनेछ, अरू केही पनि होइन। विशेष प्राथमिकता यदि तपाईँले कम्प्युटर टाइपिङ साइपिङ एक्सल पावर पोइन्ट कुनै चिज यदि तपाईँले चलाउन आउँछ, कम्प्युटर बेसिक वा तपाईँले कम्प्युटर डेभलपमा गर्नुभएको छ वा तपाईँले विभिन्न किसिमको वर्ड एक्सल पावर पोइन्ट टाइपिङ साइपिङ यी कुरो तपाईँले आउँछ भने तपाईँले यसमा आवेदन दिँदा हुन्छ। त्यस्तै तपाईँको उम्मेदको हकमा तपाईँको 1, 2, 3 को जुन भ्याकेन्सी रहेको छ त्यसको लागि तपाईँको 29 वर्ष पुरा भई 40 वर्ष नरहेको र बाँकीको जति पनि रहेको छ 18 वर्ष पुरा भई 35 वर्ष नरहेको उमेर छ भने तपाईँले अप्लाई दिन सक्नुहुन्छ। अब यसमा रहेको छ अप्लाई कसरी गर्ने तल, सुविधा तपाईँको वित्तीय संस्थाको अनुसार हुनेछ। यसमा तपाईँले अप्लाई गर्नको लागि तपाईँको खोलेको डेट तपाईँको आज, तपाईँको आजदेखि तपाईँले 15 दिनभित्रमा तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो तपाईँको जिमेल हेर्न सक्नुहुन्छ, तपाईँको career@civillaghuvitt.com.np तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट पठाउन सक्नुहुन्छ। अब कसरी पठाउने म तपाईँलाई सिकाउन गइरहेको छु। आफ्नो सम्पूर्ण डकुमेन्ट फोटो त्यसपछि तपाईँको सम्पूर्ण डकुमेन्ट तपाईँको सिभी तपाईँले जिमेलमा पठाउनको लागि तपाईँले आफ्नो जिमेल ओपन गर्नुहोला। सिम्पली आफ्नो जिमेल ओपन गर्नु, आफ्नो जिमेल ओपन गर्नुहुन्छ भने तपाईँले यहाँ कम्पोज मेलमा क्लिक गर्नुहोला। कम्पोज मेलमा क्लिक गर्नुहुन्छ भने तपाईँको जिमेल यहाँ खुलेर आउने गर्छ। अब तपाईँले 2 तपाईँले यसमा क्लिक गर्नुहोला, तपाईँले केमा पठाउनुहुन्छ म तपाईँलाई यो जुन लघुवित्तको मैले भ्याकेन्सी सुनायो त्यो लघुवित्तको जिमेल रहेको छ, यो जिमेलमा तपाईँले पठाउनको लागि तपाईँले यसमा टाइप गर्नुहोला करियर त्यसपछि @ त्यसपछि तपाईँको यसको तपाईँको संस्थाको नाम के रहेको छ सिभिल लघुवित्त civillaghuvitt.com.np यो रहेको छ। तपाईँले यसमा एड रिसिप्सनमा तपाईँले क्लिक गर्नुहोला, यो तपाईँको यहाँ आइहाल्छ। अब तपाईँले सब्जेक्टमा तपाईँले केको लागि तपाईँले अप्लाई गरिदिनुहुन्छ तपाईँले यसमा टाइप गर्नुहोला, तपाईँको जुन पद रहेको छ तपाईँको त्यो पदको लागि तपाईँले यसमा टाइप गर्न गरिदिन सक्नुहुन्छ तपाईँले चाहनुहुन्छ भने, र छैन भने तपाईँले छोडिदिन सक्नुहुन्छ। अब तपाईँको जुन डकुमेन्ट रहेको डकुमेन्ट पठाउनको लागि तपाईँले यहाँ क्लिक गर्नुहोला, यहाँ क्लिक गरेर तपाईँले यहाँ अट्याच फाइलमा क्लिक गरेर तपाईँले जुन जुन डकुमेन्ट तपाईँले पठाउन चाहनुहुन्छ त्यो डकुमेन्ट तपाईँले यहाँ आउनेछ। जस्तै म तपाईँलाई यो डकुमेन्ट रहेको छ तपाईँको यो डकुमेन्टमा क्लिक गरेको छु यो डकुमेन्ट, त्यसै तपाईँले जतिवटा डकुमेन्ट पठाउनु छ क्लिकले त्यो लिनुहोला र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो पठाउनको लागि तपाईँले यसमा तपाईँले सिम्पली क्लिक गरिदिनु, यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको डकुमेन्ट यहाँ सेन्ड भइहाल्छ र यसरी तपाईँले पठाउन सक्नुहुन्छ। आजको लागि यति नै साथीहरू, धन्यवाद, थ्याङ्क यू सो मच, जय नेपाल।